अफ मास कन्जर्भेसन अफ इनर्जी पढ्यौं र मास र इनर्जीको ट्रान्सफर्मको बारेमा पनि पढ्यौं र हामी केमा फोकस भयौं भन्दा वी आर फोकसिङ अन क्वान्टिटी यति किलो क्यालोरी यति जुल किलो पास्कल भनेर फोकस भयौं अर्को एक्चुअलमा हाम्रो लस हुन्छ अहिलेसम्म हामीले लस हुन्छ भनेर पढेनौं खाली आइडियल केसहरु पढ्यौं त्यसकारणले हामीले एउटा नर्मल के हुने भयो भन्दा हेर्नुस् इनर्जी मुभमेन्टका कुराहरु छन् इनर्जी जेनेरेट गर्ने त्यसैलाई बाइ मिन्स अफ डिभाइसेस इट विल कन्भर्टेड इन्टु युजफुल मेकानिकल वर्क भनेर त अब 1 2 3 र च्याप्टर 4 सम्म पढ्दाखेरि पनि तपाईहरुले त्यो कुराहरु बुझिसक्नुभयो तर हामीले हेर्नुस् पहिला पढेका छौं फ्रिक्सनल लस पनि हुन्छ अरु मुभमेन्टको लस हुन्छ मोसनहरुको लस हुन्छ त्यो लस सम्बन्धी वी आर नट टेकिङ इन्टु अकाउन्ट अप टु च्याप्टर 4 अर्को कुरा हामीले इनर्जीको ट्रान्सफर पढ्यौं तर वी आर नट फोकसिङ अन डिरेक्सन अफ फ्लो हामीले डिरेक्सनको बारेमा एकैछिन है हेलो नमस्कार हजुर ए हजुर म्याम सोमबार 11 बजे हस् थ्यांक यू त्यसकारणले जस्तै हामीले सिम्पल साइन्समा पढ्यौं जुनसुकै चाहिँ मोलेकुल्स एटम अर सब्स्टेन्सहरुमा इलेक्ट्रोन प्रोटोन न्यूट्रन हुन्छ प्रोटोन र न्यूट्रन सेन्ट्रलमा हुन्छ इलेक्ट्रोनले मुभ गर्छ त्यही इलेक्ट्रोनले चार्ज गर्छ भनेर हामीले फिजिक्समा पढ्यौं वा अहिले हामी त्यही कुराहरुलाई इनर्जी ट्रान्सफर पनि भनेर पढिरहेका छौं तर त्यो मुभमेन्ट तपाईको नम्बर अफ मोलेकुल्स नम्बर अफ एटम्स हरुको मुभमेन्ट कता हुन्छ भनेर अहिलेसम्म हामीले पढेका छैनौं यदि सबैको मुभमेन्ट वा फ्लो एकैतिर भयो भने तपाईको टोटल गर्दाखेरि त्यो धेरै हुन्छ तर यदि पार्ट अफ द मोलेकुल्स पार्ट अफ द एटम्स अपोजिट डिरेक्सनमा हो भने त जति एउटै डिरेक्सनमा मुभमेन्ट गर्दाखेरिको चाहिँ टोटल इनर्जी हुन्छ यसमा केही न केही घट्छ त्यसकारणले त्यो डिरेक्सनको बारेमा हामीले वी आर नट टेकिङ इन्टु अकाउन्ट फर द स्टडी त्यसकारणले अब यसको मुभमेन्ट के कसरी हो त भन्ने कुरा स्योर हुँदैन त्यसकारणले अनसर्टेनिटी पनि हुन्छ अनि यसको केही अर्डर छ त हैन मानव 10% एकतिर 50% एकतिर वा 90-10 वा 80-20 यस्तो त केही छैन त्यसकारणले यसको अर्डर फिक्स हुँदैन व्हिच इज अल्सो कल्ड डिसअर्डरनेस पनि भन्छ अनि यसको केही स्योर छ त यसको प्याटर्न केही छ नो अनसर्टेनिटी त्यसकारणले वी have studied so far only quantity without any loss so we need second law of thermodynamics because we are not taking into account of direction of flow 1 we disorderness 2 randomness 3 uncertainty 4 number 1 direction of flow हामीले अहिलेसम्म हेरेनौं सबै एकतिर हो कि दुईतिर हो कि अल्टरनेट हो कि त्यसको प्याटर्न हामीलाई थाहा छैन त्यसलाई भन्छौं हामी डिसअर्डरनेस टिप्नुस् है त्यसको केही स्योर छ त अनसर्टेनिटी एन्ड र्यान्डमनेस त्यसकारणले यो सबै कुराहरुलाई यदि हामीले इन्कर्पोरेट गर्ने हो भने द न्यू प्रपर्टी will arise that new terminology we introduced that is called
इन्ट्रोपी। फेरि तपाईहरुले +2 मा पनि इन्ट्रोपी पढ्नु भएको छ। त्यसकारणले इन्ट्रोपी is a property of thermodynamics which deals direction of flow, randomness, uncertainty, and disorderness of the system, which is expressed in terms of heat unit and denoted by S. And mathematically, the change of entropy ds is equals to dq by t. अब मैले यति भनिसकेपछि च्याप्टर 5 भनेको खाली इन्ट्रोपीको बारेमा हामीले पढ्ने रहेछौं। त्यो इन्ट्रोपी भनेको अहिले च्याप्टर 4 सम्म वा फर्स्ट ल अफ थर्मोडायनामिक्स सम्म नपढेको कुरा हामीले के पढेनौ त भन्दा लसेसको बारेमा पढेनौ, जुन डिरेक्सन अफ फ्लो को बारेमा पढेनौ, अनसर्टेनिटी हुँदो रहेछ, डिसअर्डरनेस को बारेमा पढेनौ र र्यान्डमली चाहिँ हामीले गर्नुपर्छ। यो सबै कुराहरुलाई जुन इन्कर्पोरेट गर्नुपर्छ त्यो प्रपर्टी, यो सबै कुरालाई इन्कर्पोरेट गर्ने एउटा टर्मिनोलोजीले हामीले इन्ट्रोड्युस गर्यौं, दैट इज कॉल्ड इन्ट्रोपी। इन्ट्रोपी इज अ property of thermodynamics which deals direction of flow, disorderness, randomness and uncertainty of the system, which is in heat unit भनेको किलो क्यालोरी ले पढिरहेकै छौं, heat unit, and expressed in terms of S, and change of entropy ds is equals to dq by t. अहिले मैले dq by t यति भनिसकेपछि अनि मैले नोटमा देखाउँछु अनि एक एक पढ्छौं। मैले भनेको कुरा अलिअलि बुझिन्छ? बुझिन्छ? बुझिन्छ नि सर। अब मैले त्यो नोट भनेको त तपाईको एक्जामिनेसन पोइन्ट अफ भ्यूले हो। खाली धेरै कुराहरु अहिले तपाईहरु दिमागमा नगर्नुहोस्। अहिले सम्म फर्स्ट ल पनि तपाईले पढ्न, सेकेन्ड ल पनि पढ्नु भएको छ, तपाईले इन्ट्रोपी पनि पढ्नु भएको छ, मलाई थाहा छ। तर यसको जिस्ट, यसको बुझ्ने भाषामा एप्लिकेसनमा के हो भन्दा हामीले अहिले सम्म जम्मै थोक जे हो त्यो सबै इनर्जीमा वर्क डनमा कन्भर्ट हुन्छ जसरी आइडियल कन्डिसनको बारेमा भन्यौ। आइडियल, तर आइडियल र एक्चुअल त इक्वल हुँदैन, त्यसकारणले एफिसिएन्सी आउने हो। यी कुराहरु पनि हामीलाई थाहा छ। यति कुराहरु तपाईले मैले भनिसकेपछि अब म अपलोड गर्छु र अलिअलि पढ्दिए पुग्छ, म अपलोड गर्छु ल। देखियो? शेयर भयो? हजुर सर भयो। ल अब हेर्नुहोस्, अहिले मैले भनेका कुराहरु अलिअलि बुझ्नु भएको छ भने त्यही ल्याङ्ग्वेजमा हुन्छ। अब धेरै व्याख्या गरेर पहिला जस्तो 1 2 3 मा गर्नु पर्दैन सर, किनभने सबै त्यही कुराहरु हो। त्यो सेकेन्डलाई तपाईले पहिला पनि पढ्नु भएको छ, खाली मैले रिपिट गर्ने कुरा हो। त्यसकारण व्हाई सेकेन्ड ल अफ थर्मोडायनामिक्स मैले अहिले भनिसके। फर्स्ट ल अफ थर्मोडायनामिक्स एक्सप्लेन थर्मोडायनामिक प्रोसेस with reference to mass conservation and energy conservation. यो बुझिए केही समस्या छैन। It deals with the quantitative aspect of energy and gives the only condition that any process is possible provided that total energy remain constant. Energy neither created nor destroyed, यसरी नै पढेर गर्यौं।
but some process in nature cannot occur although energy conservation principle is satisfied. त्यसकारणले लसेसका कुराहरू आउँछ भनेको. In this regard, second law of thermodynamic deals with quality. अब हेर्नुस् है, क्वान्टिटी हैन, अब with quality or nature of energy and define the direction of the process in which the system can proceed, which I have shared with the knowledge. मैले भनिसके तपाईहरुलाई. त्यसकारणले यहाँ एक्जाम्पल केही दिएको छ. यहाँ के दिएको छ भन्दा according to first law of thermodynamics मा हामीले के पढ्यौं, साइक्लिक प्रोसेसमा नेट हिट ट्रान्सफर र नेट वर्क डन बराबर हुन्छ अथवा साइक्लिक dq is equal to cyclic dw भनेर पढ्यौं. But in real device, even operating on a cyclic, that cannot convert heat supplied into completely work done. त्यसकारणले सबै q w मा कन्भर्ट गर्ने हो भने त लस भन्ने चाहिन्थेन, इन्टरनल एनर्जी भनेर पनि पढ्नु पर्थेन. किनभने जहाँ q is equal to w भन्ने बित्तिकै हामीले जति चाहिने एनर्जी सप्लाई गरेको वा जेनेरेट गरेको, all that available energy will convert it into useful mechanical work हुन्थ्यो. That is totally theoretical, but in actual practice, which is not completely converted into useful mechanical work भनेको. त्यसकारणले hence the second law of thermodynamics explain why any real engine cannot operate without loss. त्यसकारणले लस बिना हुँदैन. अब हामीले लसको बारेमा पनि पढ्छौं भनेर भनेको. एक्जाम्पल 2 मा के गर्यौं हेर्नुस्, हामीले पढ्यौं ग्यास र भ्याकुमको जुन दुईटा छुट्टै च्याम्बर छ, ड्युरिङ फरवर्ड डिरेक्सन अगाडि जाँदाखेरि यदि त्यो पार्टिसन निकाल्दिनु भयो भने ग्यास र भ्याकुम तपाईको मिक्स हुन सक्छ. तर अपोजिट डिरेक्सन इज नट इम्पोसिबल, इज नट पोसिबल भनेर भन्छ. त्यसकारणले हामीले फरवर्ड डिरेक्सन पोसिबल हुन्छ, ब्याकवर्ड डिरेक्सन पोसिबल हुँदैन प्र्याक्टिकली भन्ने सेकेन्डमा भयो. थर्ड एक्जाम्पलमा के भनेको छ, वर्क अलवेज प्रोड्युस सम हिट इटसेल्फ, बट द रिभर्स प्रोसेस द्याट इज द सेल्फ कन्भर्सन अफ द हिट अफ वर्क विदाउट एनी डिभाइस क्यानट वर्क. त्यसकारण बिना डिभाइसको हामीले गर्न सक्दैनौँ भनेर भनेको मैले चाहिँ सेयर गरिसकेको छु. द सेकेन्ड एन्ड थर्ड एक्जाम्पल डिस्कस अबभ present the basic nature or inherent tendency of the system or a process, that most of the process in nature proceed in only direction. Such directional feature of the process cannot be explained only with the first law of thermodynamics. त्यसकारणले मैले भने डिरेक्सनका कुराहरू आयो, अब फर्स्ट लमा हुँदैन. त्यसकारणले द न्यू टर्मिनोलोजी, न्यू प्रपर्टी इज इन्ट्रोड्युस, इन्ट्रोपी भनेर अहिले मैले भनेको छु. अब म सर पढ्छु, तपाई सुन्नुहोस्. द मेन फिचर अफ द सेकेन्ड ल अफ थर्मोडाइनामिक इज that it defines the direction of the process. Second law of thermodynamics defines the direction of the process with reference to the system property. System property is called entropy. Entropy अहिले मैले मजाले भनेको छु, अब तपाईलाई यो त्यही नोट हो यो. So system itself tends to undergo a process from less uncertain or less random state to more uncertain or more random. त्यसकारणले थोरै अनसर्टेन र थोरै र्यान्डमबाट फरवर्ड डिरेक्सनमा तपाईको अनसर्टेन र र्यान्डमनेस बढ्दै जान्छ भनेको अर्थ के भयो, इन्ट्रोपी इन्क्रिज हुँदै जान्छ. त्यसकारणले ड्युरिङ फरवर्ड डिरेक्सन द इन्ट्रोपी इज इन्क्रिजेज भनेको. अर्कोतिर इन्ट्रोपी इन्क्रिजेज हुन्छ भनेको अर्थ अनसर्टेनिटी, र्यान्डमनेस, डिसअर्डरनेस बढ्दै जान्छ भनेको अर्थ लसेसहरू बढ्दै जान्छ भनेको हो. त्यसकारणले हाम्रा डिजाइनहरू, हामीले गर्ने कामहरूमा हामीले ध्यान दिनुपर्छ. त्यसकारणले जहिले पनि एफिसिएन्सी भन्ने कुराहरू आउँछ. त्यसकारणले आउटपुट बाइ इनपुट हुने हो. जस्तै हामीहरूले यही थर्मोडाइनामिक्समा पनि मार्क्स ल्याउनु पर्ने 100 हो.
100 हो, तर हामीले 80-90 ल्यायो भने पनि हामी खुसी हुन्छौँ, तर एक्चुअल केस इज लेस देन द थ्योरिटिकल केस। त्यस कारणले तपाईँ जति धेरै च्याप्टरहरू थप्नुहुन्छ वा नलेजहरू थप्नुहुन्छ वा टाइमहरू थप्नुहुन्छ, यो अनसर्टेनिटी डिक्रिजेस। त्यस कारणले थ्योरिटिकल कुरा अहिलेसम्म हामीले च्याप्टर 4 मा के भयो भने थर्मोडाइनामिक्समा 100 हुन्छ भनेर पढ्यौँ। अब तपाईँको 100 ल्याउने र नल्याउने तपाईँहरूको हातमा हुन्छ। त्यस कारणले 90 मा हामी खुसी हुन्छौँ, तर लस 10 भनेको पनि लस त लसै हो भने जस्तो पनि हो, एउटा सिम्पल एक्जाम्पलको रूपमा। सो हाई ग्रेड अफ इनर्जी, द्याट इज वर्क, itself get converted into low grade of energy, heat, and the reverse direction is not possible without any device. त्यस कारणले के भनेको भन्दाखेरि अब हामी रिभर्सिबल र इरिभर्सिबलका कुराहरू पनि पहिला च्याप्टर 2 मा पढेका छौँ। यसको अर्थ अनसर्टेन भयो भने यो इनिसियल कन्डिसनमा त आउँदैन। जुन इनिसियल कन्डिसनमा आउँदैन भनेको अर्थ त रिभर्सिबल हुँदैन। त्यस कारणले रिभर्सिबल कुन बेलामा हुन्छ भन्दा विदाउट एनी डिभाइस हुँदैन भनेको। त्यस कारणले टु मेक अ रिभर्सिबल वी हेभ टु युज अ मेसिन अर डिभाइसेस। त्यो कुन कन्डिसन भनेर अहिले हामी पढ्छौँ। देयरफोर द मेन इन्ट्रोपीको डिफिनेसन यहाँ हेर्नुहोस् त। द property of the system, entropy is the property of the system which gives a molecular measure of molecular randomness, disorder, or uncertainty existing in a system is called entropy. It is an extensive property and denoted by S. So definition यसरी आउँछ। सो यो डेफिनेसन वी हेभ स्टडीड सो फार। एनी प्रब्लम प्लिज सर? सो त्यो हाई ग्रेड र जुन लो ग्रेड भन्नुभयो नि हजुरले, हो त्यो चाहिँ त्यो जुन कुन कुन सिस्टम भनेर सिस्टम अनुसार फरक पर्ने हो कि त्यो युनिभर्सल्ली यो चाहिँ हाई ग्रेड हो यो चाहिँ लो ग्रेड भन्ने छ? यो के अरे अनसर्टेन र हिट र वर्कको ग्रेड? हजुर, जस्तै हजुरले अघि वर्कलाई चाहिँ हाई ग्रेड राख्नुभयो अनि हिटलाई लो ग्रेड राख्नुभयो, त्यो लो ग्रेडबाट हाई ग्रेड जाँदैन भन्नुभयो नि। हो, त्यही कुरो चाहिँ त्यो युनिभर्सल्ली वर्क चाहिँ हाई ग्रेड अनि हिट चाहिँ लो ग्रेड हो कि अथवा हैन सिस्टममा डिपेन्ड हुन्छ? मैले भनेको के हो भने तपाईको हाईबाट लो भनेको घट्दै जान्छ भनेको भयो नि, हैन बाबु? हजुर सर। त प्रिन्सिपल के भयो भन्दा हामीले ग्यास अथवा भेपरबाट इनर्जी जेनेरेट गर्छौं वा क्यू भनौं, अहिले क्यू जेनेरेट गर्छौं। हामीले सर्टेन डिभाइसहरु युज गरेर त्यसलाई वर्क डनमा लाने हो। प्रिन्सिपल यति हो नि। हजुर हजुर। ल बुझ्नुस्। अब हामीले डिभाइस युज गर्ने भयौं भनेको अर्थ जति क्यू छ अनि हामीले चाहिँ च्याप्टर 4 मा साइक्लिक प्रोसेसमा क्यू र डब्लु बराबरै हुन्छ भनेर पनि फर्स्ट ल अफ थर्मोडायनामिक्स पढ्यौं। हजुर सर। अब सेकेन्ड लमा हैन, त्यो हुँदैन, प्र्याक्टिकली पनि हुँदैन। किन हुँदैन भन्दा हामीले चाहिँ जति क्यू हो त्यति डब्लु हुने भयो त एफिसिएन्सी भन्ने कुरा आउँदैन। त्यसकारणले हामीले मेसिनहरु जति बनाउँछौं, डिभाइसेसहरु बनाउँछौं, एउटा हुन्छ तपाईको डिजाइन गरेर बनाउनुहुन्छ वा मेरो मेसिनले अब एउटा चाहिँ मान्छे बोक्ने मेसिन भनौं, 10 जना मान्छे चाहिँ लिफ्ट गर्छ भनेर हामी इन्जिनियरहरुले बनाउँछौं। तर एक्चुअल केसमा चाहिँ 8 जना भयो भने त बनाएको त कति हो? 10 जनाको हो। तर एक्चुअल केसमा चाहिँ सुरुमा नयाँ हुँदा 8 होला, तर ड्युरिङ रनिङ त्यो 7 पनि हुन सक्छ वा लेस देन 10 हुने भयो। यो एक्चुअल केस भयो। त्यसकारण तपाईको हाई ग्रेड के हो भन्दा 10 लाई बनाएको ग्रेड 8 मा ग्रेड भयो भने लो ग्रेड भयो भनेको सर। ए हस् सर, हस् सर। अर्को मेसिन पुरानो हुँदै जा एफिसिएन्सी घट्दै जाने भनेको कुरा त हामीले नर्मल कुरा हो। जुन च्याप्टर 4 सम्म हामीले एफिसिएन्सी अथवा लसेसका कुराहरू गरेनौं, हामीले लसेसका कुरा च्याप्टर 5 मा आएर गर्यौं वा हामीले त्यसकारणले चाहिँ सेकेन्ड ल अफ थर्मोडायनामिक्स चाहियो। र इन्ट्रोपी भन्न सजिलो छ,
र अब त्यो प्राय चाहिँ त्यो अङ्क नभएको कारणले अहिले तपाईँ र म पनि डिस्कसन गर्न परेको कारणै यही हो। यदि पहिले नै यति ब्याकग्राउन्ड नबनाएर डिरेक्सन, डिसअर्डरनेस, ऱ्यान्डमनेस, अनसर्टेन्टी भन्यो भने मैले पढाए जस्तो पनि हुँदैन, तपाईले केही कुरा गेन गरे जस्तो पनि हुँदैन। त्यसकारणले यो चारवटा जुन फिलोसफिकल कुराहरू छ त्यो फिलोसफिकल कुराहरूको कम्बिनेसन नै इन्ट्रोपी हो। देयरफोर इन्ट्रोपी इज कम्बाइन्डली इज अ प्रपर्टी अफ थर्मोडाइनामिक्स। के गर्छ त यसले? विच डिल्स अनि मोलेकुलर ऱ्यान्डमनेस, डिसअर्डरनेस, अनसर्टेन्टी, डिरेक्सन अफ फ्लो भनेर भनेको क्या सर। अब कुराहरू बुझिन्छ नि? एकदम बुझियो सर। अब नत्र तपाईँको यो मैले पनि बुझ्दिनँ सर। यो डिरेक्सन अफ फ्लो, ऱ्यान्डमनेस, डिसअर्डरनेस, अनसर्टेन्टी यो भन्दाखेरि त हामी इन्जिनियरिङ हिसाबले पढ्न गाह्रो कुरा, हामीलाई अङ्क चाहियो भन्ने कुरा हो। त्यस कारणले मैले अहिले के भने इन्ट्रोपी इज अ प्रपर्टी अफ थर्मोडाइनामिक्स। यो प्रपर्टी त हो, इन्ट्रोपी भन्न पनि सजिलो छ, तर यसले के डिल गर्छ त भन्दा डिरेक्सन अफ फ्लो डिल गर्छ वा लसेसहरूको बारेमा यसले चाहिँ नि विच इज टेकिङ इन्टु एकाउन्ट भन्न खोजेको। यसले डिरेक्सनको बारेमा जुन कुराहरू उठेको छ, अनसर्टेन्टीको बारेमा उठेको छ, डिसअर्डरको बारेमा उठेको छ, ऱ्यान्डमनेसको बारेमा उठेको छ, यी सबै कुराहरूलाई यसले लिन्छ। त्यस कारणले यो हिट युनिट नै हो र यसले हामीले डिनोट गर्छौँ। किन यसले डिनोट गरेर dq/t भन्न खोजेको भन्दा यसलाई म्याथमेटिकल भ्यालु दिन खोजेको हो नि। म्याथमेटिकल भ्यालुमा आयो भने बल्ल हामीले अनि निकाल्न र बुझ्न सक्छौँ भनेको। इज इट ओके? यस सर। अब यो कुरा बुझ्नुहुन्छ भने अब इन्ट्रोपी गाह्रो भएन। ds इज इक्वल टु dq/t भन्ने बित्तिकै अब त हामी च्याप्टर 4 सम्म dq निकाल्न त हामीले जानिसक्यौँ नि सर, हैन र? हो सर। dq चाहिँ जान्नुहुन्छ भने त टेम्परेचर, एब्सोल्युट टेम्परेचर भइहाल्यो, ds निकाल्न सकिहाल्छौँ। अनि बल्ल न्युमेरिकल भ्यालु आउने भएपछि हामीले बुझिन्छ। तर यसको थ्योरिटिकल पार्ट के हो? डिरेक्सन अफ फ्लो अथवा विभिन्न किसिमका लसहरू जुन हुन्छन्, हामीले सोचेको एउटा हुन्छ तर लो ग्रेड अफ वर्कमा हामीले चाहिँ पाउँछौँ वा थोरै पाउँछौँ भन्न खोजेको। अर्थ एउटा मैले एक्जाम्पल दिन्छु तपाईँको। तपाईँ हामी बुक किन्न तपाईँ रत्नपार्क जानु पर्यो भने मानौ बुकको भ्यालु 900 रुपिस छ भने तपाईँको 900 को बिल पाउनुहुन्छ, तर तपाईँलाई जान आउन 100 रुपिस तपाईँले खर्च गर्नुहुन्छ सर। तपाईँको एक्चुअल खर्च भएको चाहिँ तपाईँको 1000 रुपिस हो, तर रिकग्नाइज खर्च चाहिँ तपाईँको के हो? 900 हो, हैन र? हो सर। तर त्यो 100 पनि त आखिर तपाईँले अनावश्यक मासेको त होइन नि सर, होइन नि। अनि त्यो बुकवालाले तपाईँलाई 1000 रुपिसको बिल त दिँदैन, 900 को दिन्छ। अनि तपाईँले तपाईँको बुवालाई कन्भिन्स गर्नु पर्यो, जान आउन 15 रुपियाँ लायो, 30 रुपियाँ भयो, 70 रुपियाँको मोमो खाएँ, यस्तै भन्नु होला नि। हो सर। वा खाजा खाएँ भन्नु होला भनौँ न, होइन? इज इट ओके? यस सर। त्यस कारणले नेट वर्क डन डेफिनेटली थोरै हुन्छ, यो हो नै। त्यस कारणले अब हामी एफिसियन्सीका बारेमा च्याप्टर 5 मा पढ्ने रहेछौँ भन्ने कुराहरू मेरो विचारमा तपाईँलाई ब्रेन स्टोमिङ सुरु भयो। अब त केही कुरै छैन नि। ल हेर्नुहोस्, अब यो पढ्दाखेरि बुझिहालिन्छ। सेकेन्ड ल अफ थर्मोडाइनामिक फर एन आइसोलेटेड सिस्टम। आइसोलेटेड सिस्टम भनेपछि केही दिने नै होइन भनेपछि सकिहाल्यो। अनसर्टेन्टी जहिले नि बढ्छ, डेफिनेटली बढ्छ। तपाईँ जति धेरै कामहरू गर्नुहुन्छ, जति धेरै बिजनेस व्यापार गर्नुहुन्छ, त्यति धेरै रिस्क बढ्छ पनि सुन्छौँ नि अर्कोतिर नर्मल कुराहरूमा। त्यही त हो हजुर। त्यस कारणले एनी आइसोलेटेड सिस्टम क्यान प्रोसिड इन द डिरेक्सन in which its randomness or uncertainty, that is entropy, increases. यो त ठुलो कुरै भएन। अब this feature of an isolated system can be stated as the second law of thermodynamics, that is
entropy of an isolated system always increases or may remain constant in an ideal process. त्यस कारणले भन्छ ds is always greater or equals to 0. हामीले अहिलेसम्म पढेकोमा ग्रेटरै पढ्ने हो, तर इज इक्वल्स टु कुन बेला राखेको भन्दा हाम्रो सर्टेन मेसिनरिज डिभाइसेसहरू युज गर्यौं भने त्यसलाई हामीले रिभर्सिबल भन्न सक्छौं भन्ने हिसाबले ds isolated is greater or equals to 0 भनेर राखेको. ds means s final minus s initial is always greater or equal to 0. त्यसकारणले s final अथवा entropy final is greater or equals to initial. यो केही कुरो भएन. The difference between entropies at the final state and the initial state during any process is called entropy production or entropy generation. यदि हामीले s2 minus s1 मा तपाईको if you have some value, that value is increase of entropy हो. त्यसकारणले हाम्रो टेक्निकल भाषामा इन्ट्रोपी बढ्छ भनेको अर्थ इन्ट्रोपी प्रोडक्सन पनि भन्छौं और इन्ट्रोपी जेनेरेसन पनि भन्छौं. कहिलेकाहीँ यो इन्ट्रोपी प्रोडक्सन र इन्ट्रोपी जेनेरेसन भनेर डिफाइन गर भनेर 3-4 नम्बरको एक्जाममा आउन सक्छ. सो प्लिज केयरफुल्ली बुझ्नुहोस्. त्यसकारणले के हो भन्ने केसमा हामीले ड्युरिङ फरवर्ड डाइरेक्सन इन्ट्रोपी अलवेज इन्क्रिजेस जुन भन्यौ, इन्क्रिज भन्ने बित्तिकै इन्ट्रोपी फाइनल कन्डिसनमा ग्रेटर हुने भयो र डिफरेन्स इज कल्ड इन्ट्रोपी जेनेरेसन और इन्ट्रोपी प्रोडक्सन भन्छ. त्यसकारणले डो एस जेन भनेको जेनेरेसन पनि भनिन्छ भनेको. So we can rewrite the above equation in equivalent form to avoid inequality as ds minus d generate is equal to or greater than 0. त्यसकारणले अब हामी रिभर्सिबल र इरिभर्सिबल का कुराहरू गर्छौं. रिभर्सिबल इरिभर्सिबल को डेफिनेसन त हामीलाई थाहा छ. इफ द सिस्टम इट विल रिटेन इट्स इनिशियल कन्डिसन भनेको इन्ट्रोपी चेन्ज भएन, इन्ट्रोपी चेन्ज भएन अथवा फाइनल इन्ट्रोपी र इनिशियल इन्ट्रोपी सेम भयो वा इन्ट्रोपी चेन्ज चाहिँ नि 0 भयो भने हामीले रिभर्सिबल भन्छौं, भएन भने इरिभर्सिबल भन्छौं. त्यसकारणले यहाँ पनि हामीले फेरि पनि पढ्ने के हो भन्दा अहिले मैले भनेको कुरा तपाईले लेख्नु भयो होला. ds इज इक्वल टु dq बाइ t लेख्नु भएको छ भने ds कुन बेलामा 0 हुने भयो इफ dq 0 हुने बेलामा भयो. हेर्नुस् है आफ्नो आफ्नो कापी. अहिले हामीले के लेख्यौं ds इज इक्वल टु dq बाइ t मा गर्यौं. ds 0 भयो भने बल्ल s2 minus s1 0 हुन्छ, s2 इज इक्वल टु s1 हुन्छ. कुन बेलामा हुन्छ dq 0? dq 0 कुन बेलामा हुन्छ? एडियाबाटिक कन्डिसनमा हुन्छ हो. हो सर. एडियाबाटिक कन्डिसनमा dq 0 हुन्छ नि. त्यस कारणले हामीले अहिले ग्रेटर और इक्वल टु 0 भनेर लेखेको कारण त्यो हो. फेरि पनि पढ्ने त्यही कन्स्ट्यान्ट प्रेसर, कन्स्ट्यान्ट भोल्युम, आइसोथर्मल, एडियाबाटिक र पलिट्रपिक हो. सबै कन्डिसनमा त्यो इक्वेसन अनुसार हेर्नुहोस् त. एडियाबाटिक कन्डिसनमा मात्र s2 minus s1 is equal to 0 or s1 is equal to s2 हुन्छ. त्यो भनेको अर्थ के हो? चेन्ज अफ इन्ट्रोपी 0 or इन्ट्रोपी रिमेन कन्स्ट्यान्ट भनेको हो. यदि इन्ट्रोपी रिमेन कन्स्ट्यान्ट भयो भने तपाईको इन्ट्रोपी रिमेन कन्स्ट्यान्ट भयो भने फरवर्ड डाइरेक्सन ब्याकवर्डमा पनि हुन सक्ने भयो, ब्याकवर्ड फरवर्डमा पनि हुन सक्ने भयो. त्यसलाई हामीले पहिला पनि पढेको केसमा सिम्पल डेफिनेसनमा रिभर्सिबल भन्छौं. यदि s1 र s2 इक्वल हुँदैन भने इरिभर्सिबल भन्छौं. इज इट ओके? अब भाषा पढ्नुस्, मजाले आउँछ. According to second law of thermodynamics, during any real process, net entropy change is always greater than or equal to 0. That is, for any process between
state 1 and state 2. S2 is greater than S1. अहिले मैले भनिहालेँ। त्यस कारणले during any process, if S2 is equal to S1, during any process अहिले भन्नुभएको छ। अहिले मैले बताइसकेँ कुन प्रोसेसमा रहेछ, एडियाबाटिक प्रोसेसमा हुँदो रहेछ भन्ने बुझ्न पर्यो। अब during any process, if S2 is equal to S1, the reverse process is also possible because entropy is same for both forward and reverse direction. Hence, the process is called reversible process. On the other hand, if S2 is greater than S1, that is entropy increases in forward direction, then the reverse direction is not possible because any real process cannot result in decrease any entropy. Hence, the process is called irreversible process. Scarly, we have studied so far. Any problem, please? Any problem, please? No, sir. सजिलो छ सर। अब यो कुराहरु बुझ्यो भने सजिलो छ। ओ थ्यांक यू। अर्को, a process is said to be a reversible process. त्यसैको व्याख्या गरेछ। If the initial conditions of both the system and surrounding can be restored by the reverse action such that net change in entropy is zero for both forward and reverse process. A process is said to be an irreversible process if the initial condition of both the system and surroundings cannot be restored. Certain effects are left either on the system or on the surroundings by the reverse action. In this case, entropy of the system increase in forward process and therefore reverse direction is not possible. Same case भयो। यसको एक्जाम्पल दियो, यो केही कुरै भएन। त्यसकारणले अब इन्ट्रोपी रिलेसनको कुराहरु मैले भने, I ds is equal to dq by t मा लगाउनु भयो भने you can calculate for any condition. Any condition means constant volume, constant pressure, isothermal, adiabatic and entropy. Any condition you can calculate. अझ सुरुदेखि कुरा गर्छौं भने हामीले यो पाँचवटै कन्डिसनमा वर्क डन निकाल्न गरिसक्यौं। अनि q is equal to du plus dw भन्यौं। त्यसकारणले du पनि mcvdt अनि dw त पाँचवटै कन्डिसनमा हामीलाई थाहा छ। त्यसकारणले अस्तिसम्म हामी dq पनि निकालिसक्यौं। अब ds निकाल्नको लागि ds is equal to dq by t हुन्छ भने आरामसँग हामीले पनि for any condition or any following 5 condition we can calculate ds भनेको त्यही रिलेसनको बारेमा हो। त्यसकारणले applying state postulate we can determine the internal energy of system if the volume and entropy are given. यदि भोल्युम र इन्ट्रोपी दिएको छ भने हामीले चाहिँ निकाल्न सक्छौं भनेको। therefore internal energy is a function of entropy and yes v. The change in entropy during any process even given by du is equal to, अब यो म्याथमेटिकल रिलेसन मलाई भन्दा यहाँहरुलाई बेसी आउँछ, आरामसँग गर्न सक्नुहुन्छ। which express the first partial derivative is equal to the temperature and the second partial derivative is equal to the negative of the pressure. So यो कुरा तपाईहरुले आरामसँग गरिहाल्नुहुन्छ। त्यसकारण substituting t and p in above equation भनेको छ, आरामसँग गर्न सकिहाल्नुहुन्छ। that equation is called also called Gibbs equation पनि भन्छौं। यो म्याथमेटिक्स र इंग्लिश तपाईहरुको मेरो भन्दा धेरै राम्रो छ। त्यसकारणले यसलाई फेरि rearranging this equation भनेको छ, आरामसँग गर्न सक्नुहुन्छ। this ds change of entropy is du by t plus p by t into dv। यो बेसिक कुराहरु भयो। अब जुनसुकै कन्डिसन दियो भने पनि you can easily calculate
the change of entropy. Therefore, अब फेरि उही control mass, control volume, control mass, closed system, control volume, open system. अब मैले अब पनि भनिरहेँ भने तपाईहरु सबैलाई झिजो लाग्छ होला। अब हामीले बुझिसक्यौं, पहिल्यै बुझेको हो, कति धेरै बोल्नुहुन्छ भने जस्तो लाग्छ होला। प्लिज तपाईहरुले बुझिसक्नुभयो, अब म पहिलाको जस्तो व्याख्या गर्दिन। The control mass formulation of the second law of thermodynamics gives the expression for the change in entropy of the control mass because of heat transfer and work transfer. यो त्यसै जानेकै कुरा भयो. For this formulation, we first find the effect of heat transfer and work transfer separately on the entropy of the control mass, and then we can develop the general expression and statement for the second law of thermodynamics for a control mass. यो केही कुरै भएन। त्यसकारणले यो रिभर्सिबल फर अ कन्ट्रोल मास भनेको, कन्ट्रिब्युसन अफ हिट ट्रान्सफर भनेको, यो कुराहरू अब आरामसँग बुझिहाल्नुहुन्छ। त्यसकारणले सुरुमै मैले भनेको थिएँ ds is equal to dq by t भनेर त्यसैलाई प्रुफ गरेको हो। त्यसकारणले अहिले हामीले पढिसकेका छौं ds चेन्ज अफ इन्ट्रोपी इज इक्वल टु dq by t। त्यसकारणले हामीलाई q हामीले निकाल्न सक्छौं, निकालेका छौं। We can use a different formula which we have studied already, and T is temperature, absolute temperature. So it shows that entropy of the system increases if heat is supplied to it and decrease if it loses heat भनेको। अब त्यसकारणले contribution of work, अब यो आरामसँग सेम कुराहरू हो। To determine the effect of work transfer on entropy, we consider a system having infinite work capacity such that its pressure is unaffected by the work transfer, such as idealized effect which can interact with the surroundings. Only by work transfer but not heat transfer is called reversible work transfer reservoir and specified the pressure. Applying first law of thermodynamics for reversible work transfer, त्यसकारणले हामीले के हुने भयो भन्दा dq 0 हुने भयो, त्यसकारणले du नेगेटिभ हुने भयो। यो ठुलो कुरै भएन, किन हामीलाई थाहा छ dq is equal to du plus dw भनेर हामीले फर्स्ट लॉ अफ थर्मोडायनामिक्समा पढिसकेका छौं। त्यसकारणले dq 0 हुन्छ भने du is equal to minus of pdv भनेको वर्क डन नै हो। So substituting du into Gibbs equation, we get the expression for the change in entropy due to a reversible work transfer. त्यसकारणले के हुने भयो ds is equal to du by t, यो माथिबाट लिन सकिहाल्नुहुन्छ, यो त्यहीबाट आउने भइहाल्यो। Therefore, it shows the work transfer does not have any contribution on the entropy of the system. अब control mass formulation तपाईलाई अब मैले यो व्याख्या गर्न परिरहन्छ जस्तो लाग्दैन। Closed system. Now applying second law of thermodynamics for an isolated system. ds isolated system मा which should be greater or equal to 0 भनेर हामीले अहिले भनिसकेकै छौं, त्यही पढेका हौं। Since the total change in entropy of an isolated system is given by the sum of change in entropy of the control mass, the change in entropy of the reversible heat transfer reservoir, and the change in entropy of the reversible work, अथवा constant control mass र एउटा चाहिने हिटमा अर्को वर्क डनमा हुने भयो, किनभने यो समेसन हो। which should be the change of entropy भनेको all these components should be included भनेको। त्यसकारणले substituting ds is equal to 0, त्यसकारणले आरामसँग हामीले कन्ट्रोल मास को लागि यो निकाल्न सक्छौं र चाहिने to is the heat supplied to the reservoir, यो आउने भयो। तपाईले अब यो पटक पटक मैले दोहोर्याउनु पर्छ जस्तो मलाई लाग्दैन। You understand the things. यहाँ फेरि चेन्ज इन्ट्रोपी को मा dq by t लेखेकोमा अब कन्फ्युज नहुनुहोस्, which we have studied so far. त्यसकारणले change of entropy for control mass should be equal
or greater than summation of भनेको whole dq dq1 q2 q3 q4 all temperature भनेको अब यो मैले अब भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन. So with reference to the above equation, second law of thermodynamics for control mass can be stated as, the gist is, ल हेर्नुस् है, उही हामीले पहिला इनर्जी इक्वेसन र मास कन्जर्भेसन पढे जस्तै छ. The change in entropy for a control mass, the change in entropy for control mass is greater than or equal to the sum of heat transfer divided by the corresponding boundary absolute temperature. त्यस कारणले हामीले पहिला यो न्युमेरिकली लेख्यौं, त्यसैलाई भाषामा गरेको. त्यस कारणले the change in entropy of a control mass is greater than or equal to the sum of heat transfer divided by the corresponding absolute temperature. So we have studied so far. Any problem, please? किनभने यो क्लोज सिस्टम को हो, where mass is not transfer, only energy transfer. यो पढेकै छौं, मेरो विचारमा बुझ्नु भयो होला. So the above can also be expressed in terms of entropy generation to avoid inequality. त्यसकारणले इन्ट्रोपी जेनरेसन को पनि हामीले फर्मुला पढिसकेका छौं. यदि इन्क्रिज हुन्छ भने that should be divided, that should be balanced equation. Therefore ds is equal to change of entropy for a control mass minus dq by t summation. The above equation can also be expressed in terms of rate मा पनि हामीले गर्न सक्छौं. The rate of change of entropy generation should be equal or greater than, यो पढ्न गरिहाल्छौं. यो सेम त्यसैको सिम्प्लिफिकेसन हो. Similarly for control volume, अब बेसिक कुरा अब फेरि पनि भन्न पर्छ जस्तो लाग्दैन मलाई. कन्ट्रोल भोल्युम मा बोथ एनर्जी एज वेल एज मास ट्रान्सफर, त्यसकारणले त्यसैको आधारमा भनेको छ, गरेको छ. The control volume formulation of second law of thermodynamics gives the expression for the change in entropy of a control volume due to mass transfer as well as energy transfer. यो भनेकै कुरा हो. The effect of mass transfer on the entropy that can be determined by evaluating property of working substance at the inlet and outlet. Therefore, the effect of heat transfer and work transfer on the entropy of the control volume is similar to that for a control mass. त्यसकारणले एउटै हो भनेको. Therefore, we can state the second law of thermodynamics for control volume as the change in entropy of a control volume minus the net entropy change of working substance due to mass transfer is greater than or equal to the sum of heat transfer divided by the corresponding boundary about temperature. पहिला हामीले जुन एनर्जी मा ओपन सिस्टम मा पढेका थियौं त्यही रूपमा छ. आरामसँग पढ्न सक्नुहुन्छ र बुझिन्छ पनि. त्यसकारणले the rate of change of entropy for control volume minus S generator भनेको नेट भनेको फेरि S in minus S out हुन्छ as usual before. त्यसकारणले यो सिम्प्लिफाई गरेको, यो आरामसँग बुझिहाल्नुहुन्छ र गरिहाल्नुहुन्छ. So we have studied so far. Any problem, please? Any problem, please? No, sir. Oh, you are great. You all are great, sir. अब एउटा सानो टपिक छ, मैले यो हेडिङ बुझाउन कोसिस गरे भने तपाईहरु आरामसँग बुझ्नुहुन्छ. आइसेन्ट्रोपिक एफिसिएन्सी अफ स्टडी फ्लो डिभाइसेस भनेर भनेको छ. हामीले पढिसकेका छौं. स्टडी फ्लो डिभाइस भनेको द डिभाइसेस व्हिच डु नट भ्यारी विथ द टाइम भनेर पढेकै छौं. त्यसमा हामीले टर्बाइन भनेर पढ्यौं. टर्बाइन अथवा
पम्प भनेर पढ्यौं, खाली के भन्यौं वर्क कन्ज्युमिङ र वर्क प्रोड्युसिङ डिभाइस मात्रै हो भनेर पढ्यौं। अर्को एफिसिएन्सी भनेको हामीलाई आउटपुट बाइ इनपुट केही नो प्रब्लम। आइसेन्ट्रोपिक भनेको अब हामीले यहाँ आइसेन्ट्रोपिकलाई हामीले नर्मली थ्योरिटिकल अथवा आइडियल केस भनेर पनि बुझाउँ। अहिले मैले भनेको थिएँ हामीले डिजाइन गर्ने मेसिन वा डिभाइसेसहरूको भ्यालु अथवा 10 टनको लागि मैले डिजाइन गरेको छु भने द डिजाइन भ्यालु इज 10 अर आइसेन्ट्रोपिक भ्यालु इज 10। त्यही डिभाइसलाई हामीले यदि युज गर्यौं प्र्याक्टिकली भने द्याट सुड बी लेस देन 10 अथवा मानौ 8 भयो भने त्यो 8 लाई चाहिँ रियल भ्यालु अथवा एक्चुअल भ्यालु भन्छौं। देयरफोर टु टाइप अफ टर्मिनोलोजी इज युज्ड हियर। वान इज थ्योरिटिकल भ्यालु or ideal value or isentropic value. The second one is actual value. The ideal or isentropic or theoretical value र actual value difference हुन्छ। त्यसको रेशियो लाई नै हामीले आइसेन्ट्रोपिक एफिसिएन्सी भन्छौं। आइसेन्ट्रोपिक एफिसिएन्सी भन्छौं। तर स्टडी फ्लो डिभाइसको बारेमा हामीले च्याप्टर 4 मा नै पढिसकेका छौं। च्याप्टर 4 मा कि 3 मै पढ्यौं कि हो, जे होस् पढिसकेका छौं। त्यसकारणले त्यसको अर्थ के हुन्छ भन्दा वर्क कन्ज्युमिङ अर वर्क प्रोड्युसिङ डिभाइसको बारेमा हामी पढ्छौं। वर्क कन्ज्युमिङ डिभाइस भनेको पम्प र कम्प्रेसर हो भनेर हामीले पढेका छौं। वर्क प्रोड्युसिङ डिभाइसेसमा टर्बाइन हो भनेर हामीले पढिसकेका छौं। त्यसकारणले कन्ज्युमिङको आउटपुट इज लेस देन इनपुट, कन्ज्युमिङको आउटपुट इज ग्रेटर देन इनपुट, प्रोड्युसिङको आउटपुट इज लेस देन इनपुट हुन्छ। त्यसैको आधारमा हामीले गर्ने हो। एक फेरा पढ्नुभयो भने अब सजिलो हुन्छ। द प्रोसेस occurring in any steady flow devices will be isentropic if it does not involve any kind of losses. That losses may be frictional loss or heat loss, etc. Therefore, isentropic process is an ideal process. मैले भने अहिले भर्खर। But the process occurring in any real devices involve losses and the real produce differ from the idealized isentropic condition. Theoretical र practical फरक हो भन्ने बुझौं यो भाषा जति लेखे पनि। The performance of the real device is compared with the idealized device. Idealized means isentropic with reference to isentropic efficiency. त्यसकारणले आइसेन्ट्रोपिक एफिसिएन्सी अफ द टर्बाइन भनेर भन्यो। हामीलाई थाहा छ टर्बाइन इज अ वर्क प्रोड्युसिङ स्टडी फ्लो डिभाइस which we have studied already. Work producing means the output means the work output is less than the design. त्यसकारणले the actual work अथवा real work is less than the isentropic work done. The ratio of real work done divided by the isentropic work done is called isentropic efficiency of the turbine. जस्तै हेर्नुहोस्, in case of work producing devices, real work is always less than the isentropic work done output because of the losses. Hence, the isentropic efficiency of the turbine is defined as the ratio of work output from the real turbine, actual turbine, and the work that would have been produced when the turbine operates under isentropic condition. That is, isentropic efficiency of the turbine is work real by work isentropic. तपाईको 5 नम्बरको न्युमेरिकल कसरी सोधेको हुन्छ, आइसेन्ट्रोपिक एफिसिएन्सी
निकाल्नलाई रियल वर्क डन र आइसेन्ट्रोपिक वर्क डन यति हुन्छ भनेर दिएको हुन्छ। आइसेन्ट्रोपिक वर्क डन थ्योरिटिकल वर्क डन यति छ, एफिसिएन्सी यति छ, रियल कति हुन्छ भनेर सोधेको हुन्छ। त्यसकारणले अति सजिलो छ। त्यसकारणले आइसेन्ट्रोपिक एफिसिएन्सी अफ द टर्बाइन इज इक्वल टु द रियल वर्क डन डिवाइडेड बाई आइसेन्ट्रोपिक वर्क डन। अर्को सिमिलरली फर पम्प और कम्प्रेसर, मैले भने पम्प और कम्प्रेसर वर्क कन्ज्युमिङ डिभाइसेस हो, which we have studied already. In case of work consuming devices, real work is always more than the isentropic work output, because we have to increase work input to overcome the losses to get the same desired output effect. Hence, the isentropic efficiency of pump or compressor is defined as the ratio of the work that would have been required when the pump or compressor operate under isentropic condition to work required for the real pump or compressor. That means isentropic efficiency of the pump or compressor is W isentropic divided by W real. जसरी हामीले पहिला पढ्दा फ्लो डायग्राम उल्टो थियो भने अहिले यहाँ पनि टर्बाइनको वर्क W रियल बाई W आइसेन्ट्रोपिक, पम्प और कम्प्रेसर को W आइसेन्ट्रोपिक बाई W रियल। किन वर्क प्रोड्युसिङ डिभाइस एउटा वर्क कन्ज्युमिङ डिभाइस हो, which we have studied already. Similarly, for isentropic efficiency of the nozzle, हामीले पढेका छौं नोजल चाहिने काइनेटिक इनर्जीमा फोकस हुने हो, हाफ mv स्क्वायर मा हाफ m काट्छ भने v रियल स्क्वायर बाई v एक्चुअल स्क्वायर। अथवा similarly the isentropic efficiency of the nozzle is defined as the ratio of the kinetic energy of the fluid at the real nozzle exit to the kinetic energy value of the exit of an isentropic nozzle for the same inlet state and exit state, or isentropic efficiency of the nozzle is equal to v real square divided by v isentropic square। किन हाफ m काटेको हो, नत्र हाफ mv स्क्वायर हुनुपर्ने हो काइनेटिक एनर्जीमा। So the chapter 5 is completed. So we have studied so far. Any problem, please? अलिअलि बुझिन्छ कुरा? अलिअलि कुरा बुझिन्छ? निदाउनु भयो के हो? हेलो हजुर सर, निदा छैन। कोही नबोलेपछि त म त एक्लै फतफताए जस्तो हुन्छ नि त साथी हो। एक्लै थाकिन्छ, कति नरमाइलो हुन्छ। हैन हजुरले भने सर सुनिएको हो। मैले बोलेका कुराहरू बुझियो नि कुरा? एकदम बुझ्छु सर। सर। यस सर। फेरि पनि भन्छु, 1 2 3 मा केही न केही हो, अरु 4 सजिलो, 5 झन् सजिलो छ। 5 मा नर्मली न्युमेरिकल त उही 4 कै जस्तो हो, खाली एफिसिएन्सी भन्छ, त्यो केही समस्या छैन। सो वी हैव स्टडीड सो फार। एनी प्रब्लम प्लिज? नो सर। त्यसो भए अब आउने आज मन्डे, अब आउने मन्डे तपाईलाई न्युमेरिकलको लागि टाइम दिन्छु ल। नो क्लास फर मन्डे। द टाइम विल बी प्रोभाइडेड फर न्युमेरिकल एज युजुअल। त्यसकारणले अर्को फ्राइडे हामी 6th च्याप्टर सुरु गर्छौं। इफ यु वोन्ट have any problem in chapter 5. Is it okay? Okay sir. Is it okay? Okay sir. Oh great. Sir, okay for all? सबैलाई हुन्छ? Yes sir. हुन्छ सर। ल नेक्स्ट क्लास
will be on same Friday, but the Monday is your homework अथवा ट्युटोरियल गर्छ। तपाईले चाँडै नै भ्याउनुहुन्छ सर, केही छैन। ओके, आजलाई यति गरौँ। ओके, stay safe. Have a good day, please. Thank you, sir. Okay, bye. Bye, sir. ट्युटोरियल पठाइदिनुहुन्छ हजुरले अब? 6 को अहिले पठाउँ कि तपाईँ 5 को भ्याएपछि अलि 2-4 दिन पछि पठाउँ? के गरौँ? 5 को पठाउनु भयो अरे? हजुर? त्यो हजुरले सोलुसन भन्नुभएको थियो नि ट्युटोरियलको। ए पठाउन पहिले सोलुसन नमागे क्या, नत्र आफूले दिमाग लाइदैन। हैन कन्फ्युजन हुँदा हेर्नुहुन्छ भनेर हुन्छ सर, हामी ट्राई गर्छौं। फेरि पनि भने म तपाईँ मसँग कन्भिन्स हुन्छ थाहा छैन। अन्तिममा हाम्रो सबैको नमिलिकन छोडिदैन। तर अहिले नै म भए पनि त्यही गर्छु सर। आडामा चाहिँ नि सल्भ गरेको नोट छ भने त्यो कोसिस गर्न भन्दा त्यही पहिला हेर्न मन लाग्छ क्या। हो कि हैन भन्नु त? नजाने हेरौँला त्यसो भए। हो त नि, हो कि हैन भन्नु न। मैले भनेको कुरो ठिक हैन र? हो सर। त्यहाँ सजिलो बाटो भइ कसले दिमाग लगाउँछ भनिन्छ क्या। त्यो जति दिमाग लगाए त्यति आफैले भुलिँदैन, पछि फाइदा हुन्छ सर। अहिलेलाई अप्ठ्यारो नमान्नुहोस्, म परे पठाइहाल्छु। त हामीलाई गाह्रो भयो ल पठा भनेर भन्नुहोस् न, सिआरलाई म पठाइदिइहाल्छु नि, के भएर? मसँग छँदैछ त चिज। इज इट ओके? ओके सर। ओके प्लिज 4 को भन्दा यो सजिलो छ सर, डोन्ट वरी, मिल्छ, केही समस्या छैन। नमिले त हामी सबै मिलेर छलफल गरौँला नि, के भएर? ओके, थ्याङ्क यू, बाई बाई।